म आज जातका घमण्ड गर्ने व्यक्तिलाई प्रश्न गर्न चाहन्छु। आज यही धरती भित्र पानी छ, यही धरतीबाट चापाकलबाट खिचेर पानी आउने गर्छ र कुनै पनि खानेपानीको पाइप पनि यही धरतीबाट लगिएको छ। त्यो धरतीमा कति दलित भने जुन भनिन्छ नि, उहाँहरूले कतिले टेक्निक गर्छन्, 30 लाख भन्दा बढ्ता दलित छन् यो हाम्रो नेपालमा। उहाँहरूले टेकिरहनुहुन्छ, त्यो टेकेको पानी खानुहुने तर त्यो मान्छेलाई छुनु नहुने। यो धरतीमा हावा कति चलिरहेको तपाईँलाई थाहा छ नि, कोरोना स्वाइन फ्लू भनेको हावाबाट सर्छ, रोग भनेको हावाबाट सर्छ भने तपाईँले जसलाई तल्लो जात भन्नुहुन्छ, जसलाई तपाईँहरूले दलित भनेर हेप्नुहुन्छ, उहाँहरूले त कतिले यो सास आदान प्रदान गर्नुभएको छ, अक्सिजन लिनुहुन्छ, कार्बन डाइअक्साइड फाल्नुहुन्छ, त्यही सास हामीले लिइरहेका हुन्छौँ भने त्यो तपाईँले मानेको जात जुन तल्लो जातको मानेको मान्छेले लिएका सास किन लिनुहुन्छ, यो हावामा किन बस्नुहुन्छ? तपाईँले छुट्टै लोकमा जानुहोस्, चन्द्रमामा जानुहोस्, मङ्गल ग्रहमा जानुहोस्, गएर बस्नुहोस्। यो धरतीमा किन बस्नुहुन्छ? हावा त तपाईँ लिइराख्नु भएको छ, यो त हामीले एकअर्कामा लिइरहेका छौँ। सानो जात होस् चाहे ठुलो जात होस्, महिला होस् चाहे पुरुष होस्, बच्चा होस् या युवा होस् वृद्ध होस्, सबैले एकअर्कामा सास लिइरहेका छौँ। खै त जात, त्यही सुनार र कामीले बनाएको गजुरलाई मन्दिरको माथि सजाउन हुने तर त्यही मान्छेलाई छुन नहुने, त्यही व्यक्तिले बनाएको कामी र सुनारले बनाएको मूर्तिलाई, भगवान्को मूर्तिलाई सजाएर मन्दिरमा राखेर पुज्न हुने तर त्यही मान्छेलाई छुन नहुने, त्यो मान्छेले छोएको खान नहुने, यही हो जात। त्यही मान्छेले बनाएको जुत्ता, सार्कीले बनाएको एउटा नाम दिएको यो सार्की, दमैँ, बाहुन, कामी, यो पनि एउटा व्यक्तिले दिएका हुन्, आफ्नो काम गर्ने तरिका, जो जसले काम गरेका ती काम गर्ने व्यक्तिहरूलाई एउटा आफ्नो जात छुट्याइएको थियो। आज सार्कीले जुत्ता बनाएको, त्यो सार्कीले बनाएको जुत्तालाई हामीले शानसँग पोलिस लगाएर टल्काएर हामी हिँड्ने गर्छौँ, त्यही जुत्ता लगाएर यो धरतीमा टेक्ने गर्छौँ, धरतीबाट टेकेर मन्दिरसम्म पुग्ने गर्छौँ, तर त्यही मान्छेलाई छुन नहुने, त्यही मान्छेले छोएको खान नहुने, यही हो जात। गरगना लाउँछौँ सुनारले बनाएको, बिहा बटुल मन्दिर जहाँ पनि जान्छौँ सजिएर, तर त्यही मान्छेलाई छुन नहुने, त्यही मान्छेले छोएको खान नहुने, यही हो जात। गङ्गा नदी आज हिमाल पर्वतबाट चाहिँ बगेको छ, त्यहाँ कति दमैँ कामी सार्कीले त्यो नदीलाई, त्यो पानीलाई छोयो होला, तर त्यो पानी खानु हुने, त्यो पानीले नुहाउनु हुने, तर त्यही मान्छेलाई छुनु नहुने, त्यही मान्छेले छोएको खान नहुने, यही हो जात। म एउटा कुरा भन्न चाहन्छु, तपाईँको आफ्नो मान्छेलाई या आफूलाई एक्सिडेन्ट पऱ्यो या केही पऱ्यो भने डक्टरले रगत लिएर आइज भन्छ, त्यो बेलामा तपाईँहरू अन्धधुन्ध केही पनि नसोधिकन ब्लड ब्याग जानुहुन्छ र रगत माग्नुहुन्छ। त्यो बेलामा तपाईँहरू सोध्नुहुन्छ त्यो कुन जातले दिएको रगत भनेर सोध्नुहुन्छ, म प्रश्न गर्न चाहन्छु, सोध्नुहुन्छ त्यो कुन जातले दिएको हो, कसले दिएको हो, त्यो कसको रगत हो भनेर सोध्नुहुन्छ? यदि कसैले सोध्नुहुन्छ भने मलाई भन्नुहोस्। जब रगतमा तपाईँहरूले आफूलाई बचाउँदाखेरि त्यो रगत लिन जाँदाखेरि जब तपाईँहरूले जात सोध्नुहुन्न भने, जब रगतमा जात हुँदैन भने मान्छेको कस्तो जात, त्यो रगत लिनुहुन्छ, लिएर आएर डक्टरलाई दिनुहुन्छ र तपाईँको आफ्नो मान्छे या आफूलाई बचाउनुहुन्छ त्यो रगतले भने, जब रगतमा जात छैन भने मान्छेमा कस्तो जात, म तपाईँलाई प्रश्न गर्न चाहन्छु। आज त्यही जातित्वको कारणले गर्दा आज 6-6 जनाको मृत्यु भएको छ, प्रश्न गर्न चाहन्छु।
चाहे जेसुकै होस् जुनैसुकै सिचुएसन होस् तर के मान्छेलाई मार्ने अधिकार छ? कसले दियो अधिकार? कसले दियो त्यो अधिकार?